यहाँ पनि यस्तो पहिरो गयो नि मास एक्सिडेन्ट भयो क्या यहाँ। व्हाट्सअप गाइज, व्हाट्सअप, वेलकम ब्याक टु अनदर एपिसोड अफ नर्की ब्लग्स। होइन आज चाहिँ मेरो बाइक देख्नुभयो होला होइन, ब्लु कलरको भाका। अनि अहिले चाहिँ म थाङकोट कटेर माथि आइपुगिसकेको छु क्या, के अरे नागडुङ्गा भन्दा तल आइपुगिसकेको छु। अनि त्यसपछि तल चाहिँ अलिक जाम थियो क्या, खै यहाँ तल पहिरो गएर टिफालाई चेपेको अरे, अनि त्यसको कारणले जाम पऱ्यो नि त। अब हेरौँ कतिको के भाका होइन त्यहाँ गएर। अनि त्यसपछि अघि नै मैले चाहिँ भाइलाई चाहिँ अब दाजुभाइसँगै बाइकमा हिँड्न हुँदैन भन्छ नि त, सो त्यसको कारणले मैले भाइलाई चाहिँ गाडीमा पठाइदिएको थिएँ क्या। अनि त्यसपछि जाम भएर भाइ त पुरा जाममा बसिरहेको रहेछ, थाङकोटभन्दा ठ्याक्क अलिकति माथि, थाङकोटको त्यो चेकपोस्टभन्दा माथिपट्टिबाट भाइलाई नि रिसिभ गरेँ मैले। भन्न नि अब के अरे टिफरै किचे अरे, अब कति ऊ भयो होला, मान्छेलाई केही भयो कि भएन। अनि तपाईँहरूलाई थाहा नै छँदैछ मेरो बाइक अस्ति एक्सिडेन्ट भएको थियो नि त, सो मैले चाहिँ अनि बाइकको कलर नै पुरै चेन्ज गरिदिएँ क्या। मलाई व्हाइट कलर हल्का नफापे पनि हो कि जस्तो लाग्यो क्या, सो मैले चाहिँ बाइकको कलर पनि चेन्ज गरिदिएको छु। यु क्यान सी गाइज होइन, डोमिनार 400 विथ न्यू कलर होइन, पर्पल ब्लू भन्छ यसलाई चाहिँ। दियोस् बाइकको पनि देखाउँछु मैले फुल, तल पुगौँ पहिला, जाम त कटौँ न। आम्बो नि त अहिले चाहिँ अब अँधेर हुन लागिरह, अहिले जाडो महिना भए त एकदम अँधेर भइसक्थ्यो, अनि अहिले गर्मी महिना हो नि त, गर्मी महिना त अलि दिन लामो हुन्छ रात छोटो हुन्छ नि त, सो त्यसको कारणले चाहिँ उज्यालै छ है। जे यतिको उज्यालोमा हामी गल्तीसम्म पुग्न सक्यो भने त्यहाँबाट आनन्दले बिस्तारै जान्थ्यौँ, जान त यसरी गइन्छ जे भए पनि। पहिलो गाह्रो ठाउँ चाहिँ त्यही तल हो होइन, वी क्यान सी गाइस होइन, अब एकदमै आमा हो त्यत्रो माथिबाट पहिरो गएर रहेछ, अनि आमा हो त्यस्तोसँग पहिरो गएर, अनि जाम हेर्न जाम कत्रो हो। सो त्यही हो, अब बाइक चाहिँ चलिरह राम्ररी होइन, बाइकलाई चाहिँ जानु दिए, बाइक र सानो गाडीहरूलाई चाहिँ जानु दिए जस्तो छ सायद। अब ठुलो गाडीलाई त अलि अप्ठ्यारै भयो नि त, ठाउँ ठुलो चाहियो, अनि त्यसपछि त्यहाँ राम्ररी खोल्न भ्याएन जस्तो छ। धुलो पनि के बिधि हो यार, धुलोले गरेर आँखा पनि केही हेर्न नसक्ने भने क्या। अहिले त यहाँ त यस्तो जाम भाटामा त यस्तो भा, तल अनि त्यो जाम न भाटामा झन् कस्तो होला हालत। बाटो फेरि यस्तो चिप्लो भाका नि, यो माटै माटोले गर्यो होला सायद। आम्बो, अब चाहिँ हिलो लो थानी भयो यार, दुईपट्टि गाडी चल्न थाल्यो, गाडीको टायरहरूले एकदम ढिलो फ्याल्छ नि त, सो त्यसको कारणले हिलो पनि एकदम खानु पर्ला जस्तो लागिरहेको। मेरो व्हाइट सुज आज ब्ल्याक हुन्छ, ब्ल्याक होइन ब्राउन हुन्छ, ब्राउन। हेर मान्छेहरूलाई कति रमाइलो है, पुरा टिकटक भिडियो बनाइरहेको क्या मान्छेहरूले त, भाइरल हुन्छ भनेर टिकटकको भिडियो बनाउँदै बसिरहन् क्या गाडीको पछाडिबाट होइन। यहाँ पनि यस्तो पहिरो गयो नि मास, अहिले यहाँ जाममा चाहिँ रोक्न मिल्दैन होइन, पछाडिबाट आएर हर्न लगाइदिइहाल्छ फेरि, अनि हर्न बजाएपछि साइडमा ट्राफिक छ, ट्राफिकको गाली खान परिहाल्छ, सो यहाँ चाहिँ खाली रहेछ, ओभरटेक गर्नु पऱ्यो। गाडीमा आयो कि बाइकमा तिमी? हामी जाम त लास्ट वहीँसम्म छ यार, हो नि भर्खर खुल्यो वहीँसम्म जाम छ, बाइकमा भाइ सजिलो हुन्थ्यो, त्यही माथि यहाँ टिपर चेप्यो अरे, अनि कहाँ खोल्ने दिन्छ पुरै नखोलिसन। ल राजा है,
के विधि हिलो फैले हो यो गाड़ी ले यस्तो मा त बत्ता रे बत्ता अगाडि ब्रेक लगायो भने नि लड्ने पछाडि ब्रेक लगायो भने नि लड्ने त्यस्तो हुन्छ क्या त्यही भएर बरु बिस्तारै जाने हो राइड सेफ हो क्या म चाहिँ सबलाई के भन्न चाहन्छु भने होइन जहाँ जस्तो ठाउँमा जसरी राइड गरिरह्यो भने सेफ राइड क्या होइन एकदम आफूभन्दा ठुलो केही छैन क्या अस्ति म एक्सिडेन्ट भएर यस्तो ऊ भएको छ नि यस्तो पश्चाताप भइरहेको नि मलाई म त स्पिडको स्पिड थिएन होइन जे भए पनि अब एक्सिडेन्ट भएपछि त अब आफ्नै गल्ती भयो नि त जे भयो नि जस्तो अवस्थामा जहाँ एक्सिडेन्ट भए पनि सो मलाई एकदम पश्चाताप भइरहेको क्या आम्बो नि त बाटो त पुरै क्या खाली भने त केही छैन क्या हैट यस्तोसँग गानी पहिरो नि पुरै ए बाहो माथि ढुङ्गा खन लगाइरह बाटो नछोड्ने क्या यो ट्रक टिफरहरूले किन होला यार राइडर्सहरूलाई एकदम धेरै पेल्ने क्या ट्रकहरूले टिफरहरू त्यो चाहिँ एकदम नराम्रो बानी हो क्या ट्रक टिफर ड्राइभरहरू सबैको क्या सबैले पेलिदिन्छन् क्या इभन मैले त सुनेको कुरा के हुन्छ केसम्म हुन्छ अरे भनेदेखि यो टिफर ड्राइभर हुन्छ नि अब उनीहरूले नै अब बाइक चलाएर हिँडेको छ भने अरू टिफर ड्राइभरहरूले उनीहरूलाई नै पेलिदिन्छ अरे क्या त्यस्तो हुन्छ अरे क्या यस्तो कुरामा चाहिँ जे भयो नि यो टिफरले चाहिँ बाटो चाहिँ आफ्नै जस्तो सम्झेर हिँड्छ क्या बिचरा यार यस्तो खत्तम भयो नि सबै घर जाने अवस्थामा हेर न यार मान्छेहरू कहाँ गएर बस्यो होला यार यस्तो भएको नि बिचरा यार यो बाटो चाहिँ क्रस गरिहाल्नुपर्छ एकदम छिटो किनभने भर हुन्न क्या यस्तो ठाउँमा चाहिँ कतिखेर के पहिरो जान्छ भन्ने कुरा भरै हुन्न क्या सो सेफ्टी सेफ्टी फर्स्ट हो क्या एकदम सेफ्टी चाहिँ हामीले एकदम अप्नाउनु पर्छ क्या मान्छेहरूलाई होइन यस्तो आपत परिरह टिकटक भिडियोमा भाइरल हुनलाई भनेर रमाइलो भइरहेको क्या अरूको दुःख आपतमा होइन रमाउनु भने त्यो मूर्ख्याइ हो क्या मूर्ख्याइ एकदम त्यो पापी सोचाइ हो क्या बिचरा यार मान्छेहरूलाई घर नबास भएर बस्यो यार अब के खाने के बस्ने कहाँ बस्ने भएर बसिरह मान्छेहरू चाहिँ टिकटक भिडियो बनाएर होइन रमाइलो गरेर बसेको छन् क्या त्यस्तो गर्नुहुन्न क्या कहिले पनि कहीँ पनि क्या किनभने पछि पालो आउँछ क्या आफ्नो पनि त्यस्तै अवस्था भयो होला अब अरूले त्यस्तो गर्यो भने आफूलाई कस्तो हुन्छ फिल हुन्छ अब त्यहाँको पहिरो गएको ठाउँको घरको मान्छेहरूलाई होइन कस्तो भयो होला क्या खेतबारी भने पनि त्यहीँ थियो होला अब घर जग्गा भने पनि त्यहीँ थियो होला सबै अब त्यहीँ नै सबै पहिरोले भासेपछि त अब कहाँ गएर बस्ने होइन अब सरकारले पनि कति ठाउँमा हेरोस् क्या अब अस्ति मेलम्ची त्यस्तै भएको जहाँ हेऱ्यो जहाँ जस्तो ठाउँमा हेऱ्यो पनि अहिले त एकदम खत्तमै भइरहेको क्या अब सरकारले पनि धेरै हेर्दैन क्या कतिलाई हेरेर पत्तो लागोस् क्या सो आफ्नो सेफ्टी आफैले अप्नाउनु होला होइन जहाँ हुनुहुन्छ त्यहाँ राम्ररी एकदम सुरक्षित भएर बस्नु होला बेला यस्तो कोरोनाको महामारी छ यही बेला पहिरो जान्छ यस्तो हुन्छ मान्छेको घरबार सब बगाइदिन्छ के भइरहेछ यो नेपालमा भन्ने कुरा केही सोच्नै सकिरहेको छैन क्या जाम पनि अलिअलि हो र भने यस्तो जाम भएको नि यो जाम खुल्न कति दुई तिन दिन लाग्छ यार उसैले यो जाम भइरहने ठाउँ हो अनि यस्तो भइदिएपछि त कहिले जाम खुल्छ भने क्या ट्रक यस्तरी ट्रक गएको होइन जाम बाटो त्यस्तै ट्रक गाडी एक्सिडेन्ट भएको छ त्यस्तै पहिरो गएको छ त्यस्तै देशको हालत देखेर यस्तो माया लागेर आउँछ नि यस्तो जाम आम्मा हो ओके हो
टुलेट भाइको साइलेन्सर चेन्ज गरे चाहिँ क्या बब्बा लाग्यो साउन्ड डेन्जर कुदाइदिएर आम्बो खतरा दियो है बुलेट बाइकको ल मलाई त डर लाग्छ बाइक कुदाउनु भएको कुरा होइन अब चाहिँ रियल जाममा पर्यो क्या यसलाई चाहिँ रियल जाम भन्छ है गाइस तपाईँले बाटो बिचमा के अलिक हाल्यो गाडी हाल्नु यस्तो जाम भयो यसरी गाडी हालिदियो र भने यस्तो जाम भयो बेला बिचमा गाडी हालेर हुन्छ त भने कहाँ हिँड्यो यार मान्छेहरू पनि अचम्मलाई चाहिँ यार लाइक गाइस क्रेजी बुलेट राइडर है पाँच घन्टा भयो अरे त्यो दाइ जाममा बस्यो क्या कम तनाव हुन्छ भने त्यत्रो टाइम जाममा बस्नु पर्दा कस्तो रफ चलाइदियो त्यो दाइले यार बाइक अँ त नि यस्तो धेरै जाम भएको नि होइन त्यो गाडी कहाँ जान्छ जस्तो लाग्यो होला जहाँ गए पनि त्यही हो माथि गएर अड्केर बस्नु परिहाल्छ डेन्जर बाइक बत्तार गाएर त्यो दाइले उहाँ पुगेछ यार त्यो दाइ त अम्बो यहाँ त पहिरो गइरह यार यस्तो पहिरोमा चाहिँ बस्ने होइन कि गाइस हो यहाँलाई पो जान गाह्रो छ त्यार आम्बो नि त यार त्यहीँ पहिरो यहीँ पहिरो कति हो यार पहिरो पनि कसम यो जाम खुल्न ल होइन धेरै त भन्दिनँ तिन दिन चाहिँ सियोरै लाग्छ यस्तो नि यहाँ जता ततै पहिरो गएर यस्तो खतम भएको नि बाटो यहीँ हेऱ्यो यहीँ पहिरो त्यहीँ हेऱ्यो त्यहीँ पहिरो आज हाम्रो भाइ त्यहाँ गाडीमा बाइकमा नआएर गाडीमा आयो भयो त्यो गाडीमा पर्सितिर चाहिँ घर पुग्थ्यो होला सायद आम्बो चिप्ले हेर न यस्तो चिप्ले खाने माथिदेखि हिलो आयो नि त टायरै पुरै हिलो समाथ्यो यस्तो अब यस्तो बेला बतायो भने के हालत होला यस्तो जाम छ नि आम्मा हो बाटो त पुरै क्या त्यो हिलोको पुरै त्यो डिस्क ब्रेक लगाएर स्याक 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 गरे है यहाँ डिस्क ब्रेक धरियो अहिले त यता हेऱ्यो नि पहिरो छ उता हेऱ्यो नि पहिरो छ मलाई यो बाइकदेखि एकदम गुनासो लाग्यो पार्ट्सहरू त अलि राम्ररी पाउनु पऱ्यो नि होइन अब भाइजरहरू त ल पाएन पाएन इभन क्लच वायरहरू धरि नपाउने क्या एकदम गुनासो लाग्यो क्या यस्तो बाइक लिएर के काम क्या गाइस अलि एभाइलेबल हुन्छ नि सामानहरू अलि पार्ट्सहरू एभाइलेबल हुने बाइक भइदिए पो
अब नेपालमा एसेम्बल भए भन्छ डोमिनार बाइक, अब नयाँ बाइक चाहिँ जति पनि बनिरहेछ होइन, अनि पुरानो बाइकको लागि चाहिँ अब सामान पार्ट्सहरू केही पनि छैन अरे क्या। यो चाहिँ एकदमै नराम्रो हो, त्यो ऊ भइरहेको क्या, बजाजको कम्पनी डुब्न लायो होला सायद। यस्तो गरेपछि अब कसले किन्छ त नि बाइक, त्यो पनि पाउने हो कि क्या, सामान पनि चाहियो नि त हामीलाई। अब कस्ट बजाजको कस्टमर भएपछि त होइन, बजाजको रेस्पोन्सिबिलिटी नै हो नि त अब सामानहरू एभाइलेबल गरिदिने होइन। अब नयाँ बाइक मात्रै एभाइलेबल गरिदिएर भएन नि त, नयाँ बाइक चाहिँ जति पनि छ अरे सामान चाहिँ छैन। यो चाहिँ भएन है गाई, सबले बजाज सोरुमको लागि होइन एउटा केही म्यासेज छोडिदिन पऱ्यो होइन, पार्ट्सहरू अलि राम्ररी एनएसहरूको धरि पनि पाउँदैन अरे क्या। जे होस् यसमा हल्का हल्का के कुराहरू एनएसको पनि मिल्छ क्या, अन्त एनएसको खोज्न गयो भने एनएसको पनि नपाउने रे क्या, त्यो मेनली पार्टहरू क्या। सो त्यसको लागि चाहिँ होइन सबैजनाले बजाज सोरुमको लागि होइन एउटा म्यासेज चाहिँ कमेन्टमा छोडिदिनु होला होइन, के भनेर भन्न चाहनुहुन्छ होइन, सा बाइकको पार्ट्सहरूको बारेमा अब यताउता हुन्छ नि, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ म्यासेज छोडिदिनु होला है। यहीँ पहिरो गएर रहेछ, बाटो त जस्तै भयो यार काठमाडौँको नि, पुरै जस्तै क्या, एक ठाउँ छैन क्या राम्रो भन्ने गतिलो भन्ने होइन, अहिले त बाटो त्यस्तै बिग्रिया छ, अनि त्यसपछि त्यही माथि पहिरो सहिरो गएर सबै खत्तम बनाइदियो, अब के कहाँ चाहिँ राम्रो हुने हो र बाटो भने क्या। सो ऊ त्यता चाहिँ सनसेट भइरहेको होइन, अहिले तल गएर देखाउँछु म, जाम हल्का खुल्या रहेछ, खुल्या तलसम्म धेरै तलसम्म रहन्छ होइन, म देखाउँछु त्यो दामी सनसेट हुन लाग्यो क्या त्यहाँ, त्यो यहाँ हल्का देख्दो रहेछ होइन त्यो सनसेट भएको। यु क्यान सी गाइज पहिले म क्यामेरामा धुलो लाग्यो पुरै धुलो पुछिदिन्छु होइन, दामी सनसेट भइरहेको त्यहाँ चाहिँ। यो जाम चाहिँ कहाँसम्म होला है, हेर्दै जाम न, म नन क्यामेरा म चाहिँ ब्याट्री तिनवटा छ नि त क्यामेराको, म चाहिँ एक ठाउँमा पनि अफ नगरी हिँड्छु क्या, होइन कतिको जाम रहेछ होइन, कहाँसम्म जाम रहेछ यो जाम कतिको लाम रहेछ हेरौँ न, मेरो विचारमा चाहिँ मैले पुगिहाल्यो यो जाम सायद, किनभने 5 घन्टा अगाडि त्यही पर जाम भयो नि त। अनि अहिले चाहिँ मेरो बाइक चाहिँ अलमोस्ट न्यू क्या, सबै सामानहरू हुन्छ नि बिग्रिया पार्ट्सहरू फेरिदिएको छु, अनि त्यसपछि यताउता सबै बनाइदिएको छु होइन, अनि त्यसपछि अहिले हालेको ब्लू कलर पनि भ्याली नै हो है, मैले बाइकको ब्लू बुकमा पनि ब्लू नै बनाएको छु है। सो मलाई यो ट्राफिकहरूसँग चाहिँ केही प्रब्लम हुँदैन, छोला जस्तो हुने क्या पुरै। यस्तो बाटो हिँड्न पऱ्यो है, डराई डराई गाह्रो छ नि, राइडर हुन पनि धेरै गाह्रो छ गाइज होइन, अब हाततिर ध्यान दिने कि खुट्टातिर ध्यान दिने कि बाटोतिर ध्यान दिने कि कतातिर ध्यान दिने। मलाई चाहिँ आज चाहिँ बाइक स्पिड हान्न मन पनि लागेको छैन क्या, एउटा कुरा त दाजुभाइ सँगै छौँ होइन, के भयो भने बर्बाद हुन्छ, अनि अर्को कुरा भनेदेखि मलाई अस्ति एक्सिडेन्ट भएदेखिबाट यो हात अझैसम्म बिसो भएको छैन क्या, अझै दुखिरहेको छ, अनि त्यसले गरेर अलिक कन्ट्रोल गर्न गाह्रो भइरहेको क्या। सो बिस्तारै हिँडिरहेछौँ हामी चाहिँ, ल यहाँ के के भयो यार, एक्सिडेन्ट भयो क्या यहाँ, के भएको, के भएको यहाँ दाजु, यहाँ के भएको, झगडा परेको, यस्तो यहाँ जाम भएको यस्तो बेला चाहिँ, अनि यस्तो झगडा गरेर हुन्न क्या, त्यहाँ चाहिँ झगडा परेको अरे होइन, अब खै कोला हान्दिया हो कि के गरे हो, अब यस्तो बेलामा झगडा गर्नु हुँदैन, सकेसम्म त जस्तो बेला जहाँ भयो भने झगडा गर्नु राम्रो कामै होइन होइन, बरु कुराले मिलाउने हो, जस्तो जे कुरा भए पनि झगडा गर्नु भने एकदम कुरा अब मुखले बोलेर हुने कुरामा अब झगडा गर्नु भने चाहिँ कुरा अन्तै मोडिन्छ क्या। सो सकेसम्म होइन झगडा नगरी मिलेर हिँड्नुपर्छ होइन, जो जहाँ जस्तो अवस्था भए पनि झगडा गर्नु हुँदैन होइन, किन झगडा गर्ने, हामी एउटै देशको मान्छे एउटै ठाउँको मान्छे होइन,
एकदम मिलेर बस्नुपर्छ क्या। हामी जति मिलेर बसे पनि एकअर्का छ, हामीलाई नै फाइदा हुने हो होइन, हामीलाई नै पढ्दाखेरि राम्रो हुने हो। ल यहाँ चाहिँ दाम रहेनछ है। कहाँ भने ठ्याक्कै धारकै भनौँ न, धारकैमा धारकैसम्म रहेछ जाम होइन। क्या दामी सनसेट भइरहेको क्या त्यता चाहिँ होइन। सो मलाई चाहिँ एउटा इन्ट्रो दिनु मन लाग्यो होइन, अहिले चाहिँ त्यहाँ यस्तो जाम थियो नि होइन, अब अवस्था पनि त्यस्तो, अब एकदम नर्माइलो पनि लागिरहेको थियो। सो त्यसको कारणले इन्ट्रो दिन पाइनँ मैले होइन, राम्रो इन्ट्रो भएन। सो अहिले चाहिँ एउटा इन्ट्रो दिन्छु है त म। हेलो एन्ड नमस्ते, होप यु गाइज आर फाइन एन्ड वेलकम ब्याक टु अनदर एपिसोड अफ नर्की ब्लग्स। यो चाहिँ एमआरबी इन्ट्रो है गाइज। सो व्हाट्सअप व्हाट्सअप गाइज व्हाट्सअप ब्याक टु ब्याक अगेन एमआरबी ब्लग्स भने जस्तै नर्की ब्लग्स हो नि त। सो अब मेरो ब्लगलाई पनि होइन एकदम चाँडै 1K हिट गरिदिनु पऱ्यो होइन, पुग्न लाग्छ, अब धेरै बाँकी छैन, अब 1K हिट गरेर अनि त्यस चाँडै नै 1K राइड जानु पऱ्यो गाइजहरू होइन, सबैजना भएर एकदम सपोर्ट गरिदिनु पऱ्यो मलाई पनि। क्या बप्पा देखाएँ क्या त्यो अगाडि सनसेट भएर हुन्छ नि, यस्तो दामी देखाएँ नि। धादिङ मेरो घर हो माया तिम्रो पऱ्यो छाउनी, नेप्टे भन्छन् मलाई सबले तिमी पऱ्यो बाउनी, किन किन यो घोडाले तिम्रै पछि धाउनी, ज्यानले तिमीलाई मन पराउने होइन। टक्क लाएर यसो एक दुईवटा गीत पनि दिन पऱ्यो नि त गाइस। आम्बो यो हो नि त यार, दामी बताइदियो यो दाइले। ल दाई कहाँबाट हो तपाईँ? मलाई त्यो दाइसँग यसो हुन्छ नि, अब यसो इन्ट्रोडक्सन गर्नु मन लाग्यो क्या। लो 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 धन्दै बाइक लड यार, धन्न खतरा रहेछ यो दाइ चाहिँ। ओ माई गड कस्तो ख्याल यार, आम्बो क्या रफ्तार हाले यार त्यो दाइले बाइक। हजुर हो हजुर, धादिङ दाई हो। ल दाइ ल हस् ल त्यो दाइले चाहिँ होइन बाइक यस्तो बताइदिएको थियो नि, आम्बो